ಹಾಕು ಹಾಕಂಗ ಹೊಗೆ ಹಾಕು ಅಯ್ಯೋ ಮಲೈ ಲಾಗ್ತ ದೋಸ್ರ ಆಗಮನ ಹೋಗ್ಬರ್ಷ ಅಗಿಲ್ಲ ವರ್ಷ ಧಾನ್ಯಾಂಚಲ್ಮಾ ಪನಿ ಹಾಮಿಲಿ ವಹಾಕಲಾಯಿ ಯಹಾ ಭೇಟ್ನೆ ಅವಸರ ಪಾಯಕ ಥೋ ಆಜ ಪನಿ ಹಾಮಿ ಯಹಾ ವಿಶಿಷ್ಟ ವ್ಯಕ್ತಿತ್ವರು ಪಾಲಿಸಕ್ನು ಭಯಕ ಛ ಯಹಾರು ಸಂಪೂರ್ಣ ವಾ नेकपा जिल्ला सदस्य रामप्रसाद नेउपाने ज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलीप नेउपाने सरलाई आफ्ना मन्तव्यहरू सहित आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न किसिमका योजनाहरू सहित अगाडि बढ्ने दौरानमा हामीले यो दुई वर्षको अवधिमा करिब 154 विद्यार्थीबाट हामीले 529 जना विद्यार्थी गर्न सफल भएका छौँ। हामीलाई लाग्छ अबको अर्को वर्ष हामी माझमा करिब 300 विद्यार्थी थपिने लगभग पक्का पक्की भएको छ। त्यसैले गर्दा दुई चार वर्षपछि हामीलाई लाग्छ यहाँका भवनहरू यहाँका चौरहरू सबै साना हुनेछन्। त्यसैले गर्दा हामी त्यो अभियानमा त्यो नमुना विद्यालय बनाउने अभियानमा जुटिरहँदा हामीले भन्ने गरेका छौँ अभिभावकका अगाडि विश्वास जितेर भन्ने गरेका छौँ अबको एक वर्षमा अब हामी 77 सालमा एसी दिँदाखेरि चितवन टप हुनेछौँ। चितवनमा हामी टप 10 पर्नेछौँ। त्यसपछि हामी फेरि 3 बिचमा हामी तृतीय स्थानसम्म हासिल गर्नेछौँ। 10 नेपालको टप 10 पर्नेछौँ भनेर जुन किसिमको हामीले उचाइका साथ अगाडि बढिरहेका छौँ त्यो पुरा गर्नका निम्ति यहाँकै अभिभावकहरू यहाँकै चन्दादाताहरू विशिष्ट योगदानदाताहरूले जुन प्रकारले अगाडि बढाइरहनु भएको छ मलाई लाग्छ महायज्ञ जुन प्रकारले असोज 1 निर्णय गरेर हामीले पुसको 1-9 लगाउने भनेका थियौँ तर अफसोस हाम्रो जुन प्रकारको भारी किसिमको चन्दादाताहरूको नाम लिस्ट पनि लेख्न भ्याइएन। त्यसपछि हामीले 2 बढाउन बाध्य भयौँ जसका कारण हामीले 4,22,89,300 रुपियाँ हामीले जम्मा गर्न सफल भयौँ। त्यही रकमको त्यही पैसाहरूबाट आज तपाईँहरूले देख्नुभएको छ बिचमा 4 भवन जुन 67,00,000 बढी खर्च भएको छ नजिकै एउटा चमेनागिरिया छ जुन 20,00,000 बढी खर्च भएको छ। त्यस्तै गरी हामीसँग एउटा गाडी 46,00,000 बराबरको अब थप 2 गाडीको लागि हामी तयारी अवस्थामा छौँ र अहिले हामीलाई गाडीको असुविधाको कारणले गर्दा हामीले म्याजिक प्रयोग गरिरहेका छौँ जुन म्याजिकलाई हामीले मासिक 40,000 बुझाइरहेका छौँ। त्यो हामीलाई एउटा पीडाको विषय भएको छ। त्यस्तै गरी हामीलाई लाग्छ भानुमावि हामीले बोलेका कुराहरू पुरा गर्नका निम्ति 11 खोलेका हौँ। यो 11 पनि कानुन विषय जसलाई नेपालको 5 स्थानमा भानुमाविले पढ्न सफल भएको छ अहिले कानुनका विद्यार्थीहरू देख्दा मलाई लाग्छ हाम्रो विद्यालय झिलिमिली भएको छ। सेतो सर्ट कालो प्यान्ट र कालो कोटले सजिएर भानुमाविको गेटबाट भित्र पस्दा मलाई लाग्छ अब भानुमावि वकिलै वकिलको खानी हुनेछ र तपाईँहरूलाई लाग्न सक्छ यो क्रम हामीले नेपालको हरेक कुनाबाट अहिले प्रस्तुत गरिरहेका छौँ। बहिनी रुकुमबाट 3 बहिनीहरू आउनुभएको छ त्यस्तै गरी सल्यानबाट आउनुभएको छ त्यस्तै गरी कञ्चनपुरबाट बहिनीहरू आउनुभएको छ। मलाई लाग्छ बजारका विद्यार्थी हामीले गाउँबाट बजार ओसारिरहेका छौँ तर हामीले पुलचोकबाट गाडी हालेर यता शैक्षक हुँदै हामीले 24 हुँदै घुमाएर यो विद्यार्थीको जुन चाहना छ भानुमाविमा हामीले छिराएका छौँ। तर हामीलाई यो सबै कार्य गर्नका निम्ति अनि हामीले फेरि पोहोर मात्रै एउटा जुनियर कम्प्युटर टेक्निसियन भनेर जुन प्रकारको हामीले भित्र हुल्यौँ हाम्रो चर्चा 4 नम्बरको थियो तर नेपालको पहिलो चलाउन सक्ने भानुमावि मात्रै हो कुनै विद्यालयले चलाउन सकेन तर हामीले चलाएर देखाएका छौँ। अहिले हामी 2 लटको लागि यही 28 बिहान 7 हामीले फेरि त्यो इन्ट्रान्स इक्जाम लिँदैछौँ। त्यसैले गर्दा नेपालकै ठुला 2 विषयहरू जसलाई जुनियर कम्प्युटर टेक्निसियन र एउटा ल जसलाई हामीले अग्रिम किसिमबाट हामीले भनिरहेका छौँ 11 र 12 सकेपछि लले एलएलबी यही पढ्न पाउनुपर्छ
LLM यही पढ्नु पाउनु पर्छ। त्यस्तै गरी जुनियर कम्प्युटर टेक्निसियन सिद्धाएपछि बेचलर कम्प्युटर हामीले यही पढ्नु पाउनु पर्छ भनेर त्यसका निम्ति पनि प्राविधिक शिक्षालयमा हामी धाइरहेका छौँ। पुनः धन्यवाद दिँदै म पुनः एकपटक सबै मञ्च आसीन व्यक्तित्वहरूलाई धन्यवाद दिँदै हृदयदेखि नै धन्यवाद टक्राउँदै म आफ्नो बनेर यहीँ टुङ्गाउँदै म सभापतित्वको आसन ग्रहण गर्दैछु र अब कार्यक्रम अगाडि बढाउनका निम्ति म उद्घोषकलाई हस्तान्तरण गर्दछु। हस् धन्यवाद। गणहरूलाई यहाँ फुलमाला फुलका गुच्छाहरूले स्वागत गरिदिनु हुन, फुलमाला प्रदान गरिदिनु हुन। म विद्यालयका शिक्षिका सङ्गीता गुरु सङ्गीता श्रेष्ठ, कमला श्रेष्ठ, यसै गरी यमुना गुरुङज्यूलाई अगाडि आएर हाम्रा अतिथिगणहरूलाई फुलमाला पहिर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सभासद विजय सुवेदीज्यू, त्यस्तै गरी अर्का विशिष्ट अतिथिका रूपमा माननीय मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जयन्त थपलिया सर, त्यसै गरी मञ्च आसीन युवा व्यक्तित्वहरू, महिला नेत्रीहरू, सबै राजनैतिक दलका प्रतिनिधिहरू, विद्यालयका प्रह तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी हामीलाई यो कार्यक्रममा पालो भएका, समय छोटो छ, सम्बोधन त हाम्रो अध्यक्षले आसन ग्रहणका पूर्व सन्ध्यामा यहाँहरू पुनः स्वागत गरिदिन बोलाइसक्नु भएको छ। यो हामीलाई भानुको निकट रहेर टोल सुधारमा अत्यन्तै उल्लेखनीय योगदान पुर्याउँदै आउने सत्यनारायण टोलका अध्यक्षज्यू र यहाँ सत्यनारायण टोलवासी सम्पूर्णमा, म र यहाँ विद्यार्थी भाइ बहिनीहरू धेरै टाढा टाढाबाट यहाँ अध्ययनका लागि आउनुहुने, पानी त अत्यन्त हामी किसानहरूलाई अपरिहार्य थियो, तथापि पनि कार्यक्रममा एकछिन प्रतिकूल अवस्थामा छौँ हामीहरू, तसर्थ मैले यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद। शिक्षा विकास तथा समन्वय एकाइ भरतपुरबाट पाल्नुभएका प्रतिनिधिज्यू दीपक सिग्देव सरलाई म आफ्ना केही मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राप्त चारकोटे नवनिर्मित भवनको उद्घाटन, समन्वय क्रियाको उद्घाटन तथा यो भानु माध्यमिक विद्यालय भर्खरै मात्र जुन विद्यार्थीहरूको चाहिँ नि उत्साहजनक हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु र विद्यालयका आवश्यकताहरू, विद्यालयले जुन भर्खरै अध्यक्षज्यूबाट जुन आवश्यकताका कुराहरू यहाँ राख्नुभएको छ, त्यसको लागि हामी भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा लगायत आदरणीय आजका प्रमुख अतिथिज्यूबाट पनि यसको सन्दर्भमा केही हामीले आश्वासनहरू पाउनेछौँ भन्ने कुरा विश्वस्त राख्दै आजको यस कार्यक्रममा यो भरतपुर महानगरपालिकाबाट मलाई पनि केही बोल्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ राख्छु। हस्त धन्यवाद, नमस्कार।